नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। जातीय र सांस्कृतिक अन्तर्विरोधले देशको विकासमा असर गर्ने प्रधानमन्त्री ओलीको ठहर। प्रधानमन्त्रीले सम्हालेको रक्षा मन्त्रालयको प्रगति 35% मात्रै। सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्ड र उपप्रधानमन्त्री पोखरेल बीच भेटवार्ता। सचिवालयमा पेश भएका पत्रहरूको साझा बनाउने पहल लिन पोखरेलको आग्रह। ढुङ्गो माटो ल्याउन चीनको अन्तरिक्ष यान चन्द्रमाको सतहमा सफल अवतरण। अध्ययनमा ठूलो सहयोग पुग्ने वैज्ञानिकहरूको अपेक्षा। र अस्ट्रेलियासँगको पहिलो टी20 क्रिकेटमा भारत 11 रनले विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने भएकाले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज बालुवाटारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा उल्लेख गर्नुभएको हो। रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको पहिलो चौमासीको प्रगति समीक्षा गर्न बालुवाटारमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकको अध्यक्षता गर्नुभएका प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रवेश बिन्दु ललितपुरको खोकनाको जग्गाको मुआब्जा विवादमा सरकारलाई संस्कृति र जात विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनेहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने बताउनु भएको हो। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री ओलीले जातीय लडाईँ सिर्जना गर्दा राष्ट्रिय एकता ध्वस्त हुने भएकाले सबै मिलेर यस्ता समस्याको समाधान गरी सबै जातिको उत्थान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले खोकनाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग, अर्थ, भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय तथा नेपाली सेनालाई समन्वयात्मक पहल गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले विकास निर्माणका काममा कछुवा गति नभई तीव्र गतिमा गर्न आग्रह गर्दै भ्रष्ट सोचाइ भएकाहरूले जे काममा पनि भ्रष्टाचार हुन्छ भन्ने देख्ने गरेको बताउनु भएको छ। उहाँले कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीको सुरुवातदेखि नै ज्यान जोखिममा राखेर सेनाले गरेको मानवीय कार्य र प्राकृतिक विपत्तिमा निर्वाह गरेको अग्र मोर्चाको भूमिका प्रशंसनीय रहेको बताउँदै उहाँले पहिलो चौमासिकको मन्त्रालयको प्रगतिप्रति सन्तोष व्यक्त गर्नुभएको छ। यस्तै त्यस अवसरमा योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले खोकनाको जग्गामा विवाद सुल्झाउन अन्तर मन्त्रालय समन्वय भइरहेको पनि अवगत गराउनुभयो भने प्रधान सेनापति पूर्णचन्द्र थापाले कार्यक्रम र आयोजनाहरूका लागि सेनालाई पर्याप्त बजेट उपलब्ध गराउन आग्रह गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उपप्रधानमन्त्री एवं नेकपा सचिवालयका सदस्य ईश्वर पोखरेल खुमलटार पुग्नु भएको छ। भेटवार्ता झन्डै 1 घण्टा चलेको थियो। पोखरेलले प्रचण्डलाई सचिवालयमा पेश भएका पत्रहरू साझा बनाउने पहल लिन पनि आग्रह गर्नुभएको थियो। यस्तै यसअघि बिहिबार मात्रै प्रचण्डलाई भेट्न महासचिव विष्णु प्रसाद पौडेल र संसदीय दलका उपनेता सुभाष नेमवाङ पनि खुमलटार पुग्नु भएको थियो। महासचिव पौडेलले भेटेर कुरा गरेपछि साँझ नेमवाङ खुमलटार पुग्नु भएको थियो। साँझ 5 बजेतिर खुमलटार पुग्नुभएका नेमवाङसँग पनि पार्टी विवाद मिलाउने बारे नै छलफल भएको थियो। नेमवाङलाई प्रचण्डले परिस्थिति सकारात्मक बनाउन सकिने बताउनु भएको थियो भने नेकपामा पोखरेल, पौडेल र नेमवाङ अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकटका रहनु भएको छ भने प्रचण्डले शनिबारका लागि सचिवालय बैठक पनि आह्वान गर्नु भएको छ। ओली अनुपस्थित भएको बैठकले सचिवालय बोलाइएकाले भोलि पनि बैठकमा उहाँ आउने सम्भावना भने कम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समाजसेवी सपना मगरलाई भेटेर बधाई दिनुभएको छ।
आज अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले समाजसेवी सपना मल्ल मगरलाई भेट गर्दै बीबीसीको 100 जना प्रभावशाली महिलामा परेकोमा बधाई दिनुभएको हो। नेपाल सरकारले गर्न नसकेको काम व्यक्तिगत स्तरबाट गरेर समाज सेवा गरेको भन्दै समाजसेवी मगरको प्रशंसा समेत गर्नुभयो। अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले बेवारिसे व्यक्तिहरू र बेवारिसे भएका लास व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा रहेको बताउनु भएको छ। समाजसेवी मगरको माग सुनेपछि अर्थमन्त्री पौडेलले बेवारिसे लास व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै सपना मगर जस्तो प्रेरणादायी समाजसेवीलाई भेट्न पाउँदा खुसी लागेको पनि उहाँले बताउनु भएको छ। समाजसेवी सपनालाई बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा पारेको छ। यसपछि मगरको कामको प्रशंसा देशभित्र मात्र नभई संसारभर नै भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री गेवालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको छ। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धीका समस्याहरूलाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्ति समेत उल्लेख गरिसकेको बताउनुभयो। नेपालले जुन उचाइबाट सीमा समस्याको कुरा राख्नुपर्ने हो त्यसलाई औपचारिक रूपमा नै एजेन्डा बनाएर राखिएको उहाँले प्रस्ताइदिनु भएको छ। यस्तै यसबाट नेपाल र भारत बीच रहेका सीमा विवाद समाधानका लागि र विभिन्न समस्याहरू लगायत सबै विषयमा छलफल हुने पनि बाटो खुल्ला भएको भन्दै मन्त्री गेवालीले आफू अगाडि बढ्ने बताउनु भएको छ। व्यापार वाणिज्य जलस्रोत सीमा विवाद लगायतका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको मन्त्री गेवालीले बताउनुभयो। यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको पनि मन्त्री गेवालीले जानकारी दिनुभएको छ। उहाँले दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि मन्त्री गेवालीको भनाइ छ। नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकेको पनि मन्त्री गेवालीको भनाइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीम रावलले चिनिया रक्षा मन्त्री ओइ फेङहेको नेपाल भ्रमणका क्रममा भएको प्रतिनिधि मण्डल स्तरमा वार्ताबारे प्रश्न उठाउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज बसेको बैठकमा सांसद रावलले प्रतिनिधि मण्डल स्तरको वार्ता मन्त्री स्तरमा हुनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ विमानस्थलमा लिन र छोड्न मन्त्रीजी गएको देखिन्छ अनि प्रतिनिधि मण्डल स्तरको वार्ता सेना प्रमुखसँग यो कस्तो कूटनीति हो मैले बुझिन। उहाँले भन्नुभयो एउटा मन्त्रीको प्रधान सेनापतिसँग डेलिगेसन स्तरमा वार्ता हुने चलन मैले त सुने, यो कस्तो कूटनीतिक हामीले आरम्भ गर्न खोजेका हौं मैले बुझिन। चिनिया रक्षा मन्त्री ओइलाई स्वागत गर्न गृहमन्त्री रामबहादुर थापा बादल विमानस्थलमा पुग्नु भएको थियो, तर उहाँको भ्रमणका क्रममा प्रतिनिधि मण्डल स्तरमा सेना प्रमुखसँग वार्ता भएको सरकारले बताएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले भेला गरेका हुन्। नेकपाका दुई अध्यक्षबीच विवाद चर्किँदै गएका बेला दाहाल नेपाल समूहका विद्यार्थी नेताहरू भेला भएका हुन्। विद्यार्थीहरूको भेलालाई नेकपाकी स्थायी कमिटी सदस्य एवं केन्द्रीय नेताहरूले पनि सम्बोधन गरेका छन्। भेलालाई सम्बोधन गर्न पुग्नु भएकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै शनिबार सचिवालय बैठक बस्नै पर्ने धारणा राख्नु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा भाग लिन्न भन्न नपाउने समेत उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सो कुरा गर्नु कुनै पनि अडानविहीन कुरा हुने र गैर जिम्मेवार कुरा हुनेमा पनि उहाँले जोड दिनुभयो। भोलिको सचिवालयमा बसेर संयमताका साथ बहस गर्न नेताहरूलाई आग्रह गरिएको पनि साक्यले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको दस्तावेज मान्दिन भन्नुभएको हो भने अर्का अध्यक्ष ओलीले प्रत्युत्तर किन दिनुभयो भन्दै साक्यले प्रश्न गर्नुभयो। भेलालाई सम्बोधन गर्न पुग्नु भएकी अर्का स्थायी कमिटी सदस्य पम्फा भुसालले पनि पत्रकारसँगको कुराकानीमा शनिबारको बैठकमा अध्यक्ष ओली उपस्थित हुने विश्वास व्यक्त गर्नुभएको छ।
भेलालाई दाहाल नेपाल निकट स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी साक्य, पम्फा भूषाल, केन्द्रीय सदस्यहरू रामकुमारी झाँक्री, लेखनाथ नेउपाने, ठाकुर गैरे लगायतले सम्बोधन गर्नुभएको थियो। भेलामा पत्रकारहरूलाई प्रवेश गर्न दिइएको थिएन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले किसानले उत्पादन गरेका बजारको सुनिश्चितता सरकारले गर्ने बताउनु भएको छ। आज काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट उद्घाटन क्रममा उहाँले किसानले उत्पादन गरेका उत्पादनको बजार सुनिश्चितता गरिने बताउनु भएको हो। सरकारले सहकारीको माध्यमबाट 26 वटा बजार निर्माण गर्ने अभियान चलाएकाले किसानको उत्पादन समेत तिनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने बताउनु भएको छ। यस्तै किसानहरूले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीहरूले आफ्नै बजारको स्थापना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसबाट किसानले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि उहाँको भनाइ छ। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकाले बिचौलियालाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको उहाँले बताउनु भएको छ। सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। सहकारी बजारलाई आधुनिक र गुणस्तरीय बनाउँदै लैजाने पनि मन्त्री अर्यालले बताउनु भएको छ। सहकारी बजारको आफ्नै कोल्ड स्टोरेज स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्ताहरूलाई स्वस्थ खाद्य वस्तु उपभोग गर्ने वातावरण सिर्जना गरिने पनि उहाँले बताउनु भएको छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गरेपछि पत्रकारहरूसँगको कुराकानीमा आयोगका सदस्य श्याम कुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताउनु भएको छ। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक दिनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू र शिक्षण पेसामा आउन भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख रहेको श्रेष्ठले बताउनुभयो। कक्षा 12 पास गरेका विद्यार्थीहरू जो उच्च शिक्षामा जान चाहँदैनन् उनीहरूलाई न्यूनतम व्यावसायिक सिपले योग्य हुनुपर्ने गरी हरेक विद्यालय व्यावसायिक हुनुपर्ने पनि उहाँले बताउनु भएको छ। प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताउनुभयो। तर यसको कार्यान्वयन हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। आकस्मिक सिकाइ, अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। जातीय र सांस्कृतिक अन्तर्विरोधले देशको विकासमा असर गर्ने प्रधानमन्त्री ओलीको ठहर। प्रधानमन्त्रीले सम्हालेको रक्षा मन्त्रालयको प्रगति 35% मात्रै। सत्तारूढ दल नेकपाका अध्यक्ष प्रचण्ड र उप प्रधानमन्त्री पोखरेल बीच भेटवार्ता। सचिवालयमा पेश भएको पत्रहरू साझा बनाउने पहल मिलिन पोखरेलको आग्रह। ढुङ्गा माटो ल्याउन चीनको अन्तरिक्ष यान चन्द्रमाको सतहमा सफल अवतरण। अध्ययनमा ठूलो सहयोग पुग्ने वैज्ञानिकहरूको अपेक्षा। र अस्ट्रेलियासँगको पहिलो टी20 क्रिकेटमा भारत 11 रनले विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी
उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। संवैधानिक राजतन्त्र स्थापना तथा संहिताको खारेजीको माग गर्दै चितवनमा भोलि नेपाली झण्डा सहितको बृहत र्याली हुने भएको छ। राष्ट्रवादी नागरिक समाज चितवनले युवाहरूको राजसंस्थाप्रतिको मोहलाई मध्यनजर गर्दै देशव्यापी एकताको सन्देश प्रवाह गर्ने उद्देश्यले र्यालीको आयोजना गरेको हो। बिहान 11 बजेबाट सुरु हुने र्याली भरतपुरको केन्द्रीय बस टर्मिनल, हाकिम चोक, 24 कोटी, वीरेन्द्र क्याम्पस चोक, लायन्स चोक, शहीद चोक, पुल चोक, पोखरा बस पार्क, आँपटारी हुँदै पुनः केन्द्रीय बस टर्मिनलमा गएर समापन हुनेछ। र्यालीमा चितवनका देशभक्त स्वतन्त्र युवाहरूले सहभागिता जनाउन सक्ने आयोजकले बताएको छ। यति बेला राजतन्त्र पुनर्स्थापनाको माग गर्दै मुलुकका विभिन्न स्थानमा दैनिक जसो प्रदर्शन भइरहेका छन्। हातमा राष्ट्रिय झण्डा बोकेर युवाहरू राजतन्त्रको पक्षमा नाराबाजी गर्दै सडकमा प्रदर्शन गरिरहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। कालीगण्डकी करिडोर सडक परियोजना अन्तर्गत गैंडाकोट रामदी मालढुङ्गा खण्डको 22 किलोमिटर सडक पक्की बनाउन परियोजना अन्तर्गतको पाल्पा कार्यालयले ठेक्का आह्वान गरेको छ। दुई छिमेकी मुलुक भारत र चीन जोड्ने कालीगण्डकी करिडोर अन्तर्गतको पर्वतको बिहादी गाउँपालिका रानीपानी र फलेवास नगरपालिका कुर्घाको लम्माया खोला खण्डको 22 किलोमिटर पक्की सडकका लागि बहुवर्षीय ठेक्का आह्वान भएको हो। सो ठेक्काका लागि पहिलो पटक शुक्रबार सूचना प्रकाशित भएको छ। कार्यालयले सो खण्डका लागि 1 अर्ब 24 करोड रुपैयाँ लागत अनुमान गरेर सूचना प्रकाशित गरेको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको अन्तरिक्ष यान चन्द्रमाको सतहमा सफल रूपमा अवतरण गरेको छ। चन्द्रमाको ढुङ्गा ल्याउने प्रयासमा रहेको यान सफल रूपमा अवतरण भएको हो। गएको नोभेम्बर 23 तारिखमा पृथ्वीबाट गएको अन्तरिक्ष यान गैराती चन्द्रमाको सतहमा अवतरण गरेको बीबीसीले जनाएको छ। अन्तरिक्ष यानको ल्यान्डरले केही दिन चन्द्रमा वरपरको क्षेत्र अवलोकन तथा सामग्री सङ्कलन गर्नेछ। मानवरहित यो यानले चन्द्रमाबाट केही ढुङ्गा सङ्कलन गरी पृथ्वीमा फर्किनेछ। चन्द्रमाबाट ढुङ्गा र माटो ल्याउन सफल भए त्यसले अध्ययनमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। च्याङ्गई 5 नाम दिइएको यो यान चन्द्रमामा अवतरण गर्दाका तस्बिर सार्वजनिक गरिएको छ। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासन लेखका अनुसार अमेरिकी अन्तरिक्ष संस्था नासाले समेत चीनलाई बधाई तथा शुभकामना दिएको छ। पृथ्वीमा यसअघि अन्तिम पटक रुसको अन्तरिक्ष अभियानबाट सन् 1976 मा चन्द्रमाबाट ढुङ्गा ल्याइएको थियो। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियासँगको पहिलो टी20 क्रिकेटमा भारत 11 रनले विजयी भएको छ। एक साथ 162 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 22 ओभरमा 7 विकेट गुमाउँदै 150 रन मात्रै बनाउन सक्यो। उसका लागि हेरोन फिन्चले 35, मोइसिस हेनरी क्विसले 30 र डार्सी सटले 34 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। बलिङतर्फ भारतका लागि
युजवेन्द्र चहल र नटराजनले 3-3 विकेट लिएका थिए भने दीपक चाहरले 1 विकेट लिएका छन्। यसअघि टस हारेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 161 रन बनाएको थियो। उसका लागि केएल राहुलले 51, रविन्द्र जडेजाले 44 र सञ्जु सैमसनले 23 रन बनाएका थिए। जितसँगै 3 खेलको श्रृङ्खलामा समेत भारत 1-0 ले अगाडि भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। जातीय र सांस्कृतिक अन्तर्विरोधले देशको विकासमा असर गर्ने प्रधानमन्त्री ओलीको ठहर। प्रधानमन्त्रीले सम्हालेको रक्षा मन्त्रालयको प्रगति 35% मात्रै। सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्ड र उपप्रधानमन्त्री पोखरेल बीच भेटवार्ता। सचिवालयमा पेश भएको पत्रहरू साझा बनाउन पहल लिन पोखरेलको सुझाव। ढुङ्गा र माटो ल्याउन चीनको अन्तरिक्ष यान चन्द्रमाको सतहमा सफल अवतरण। अध्ययनमा ठूलो सहयोग पुग्ने वैज्ञानिकहरूको अपेक्षा। र अस्ट्रेलियासँगको पहिलो टी20 क्रिकेटमा भारत 11 रनले विजयी। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।